सुन्दर समयलाई दिनुभएको छ प्रभु। धन्यवाद दिनुको लागि, यो समयको लागि फेरि पनि हामीलाई यो मौका दिनुभएको छ, यो शुभ अवसर दिनुभएको छ। फेरि पनि तपाईँको सामु आउँछ। धन्यवाद सम्मतिलाई सहायता गर्नुभएको छ। राजाको वचनहरूमा तपाईँको दासलाई सहायता गर्नुभएको छ। प्रभु सायद प्रत्येक समय व्यक्तिहरूलाई सहायता आशिष दिनुभएको छ। सबै कुरामा हामीलाई यहाँ गइरहनुभएको पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद यसो तपाईँ नै उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, तपाईँ हाम्रो सबै थोक हुनुहुन्छ। प्रभु धन्यवाद। साँच्चै नै गाउँसम्म बदलाउँछ तपाईँको आराधना होस्, तपाईँको महिमा होस्। धन्यवाद यसो सर्वत्र तपाईँको आराधना छ। फेसबुकमा हुन्छ हामी पाउनु हराल्न सक्नुहुन्छ।
केवल हाम्रो लागि हामीलाई बचाउनको निम्ति हामीलाई उहाँको खाँचो छ होइन। हरेक समय हरेक पाइलाहरूमा परप्रभुको खाँचो छ।
पेश गरौँ। सबैलाई स्वागत छ आजको यस महत्त्वपूर्ण सङ्गतिमा। हाम्रो बिचमा कोही पहिलोपटक हुनुहुन्छ, यदि तपाईँ ग्रेटर ग्रेस चर्च यस मण्डलीको सङ्गतिमा पहिलोपटक हुनुहुन्छ भने आफ्नो हात उठाउन सक्नुहुन्छ अथवा उभिन सक्नुहुन्छ। यदि एकजना हुनुहुन्छ, तपाईँलाई एउटा पुस्तिका दिइनेछ, जसले आफ्नो नाम ठेगाना त्यसमा दिन सक्नुहुनेछ। हुन्छ त? हुन्छ, दोलखाबाट आउनुभएको छ र उहाँ लगायत सबैलाई जोरदार धन्यवाद। अनि लगभग 1.5 महिना पश्चात हाम्रो आदरणीय पास्टर बुवा फेरि हाम्रो बिचमा हुनुहुन्छ। के हामी खुसी छैनौँ र? हामीसँग सूचनाहरू पनि छन्, अनि सूचनाहरू सधैँ जस्तो एकनासकै छ, तर हामी यसलाई सम्झाउन कहिले पनि पछि पर्दैनौँ। सोमबारदेखि शुक्रबारसम्म बाइबल कलेजको कक्षाहरू अनि शनिबार दोस्रो सङ्गतिपछि बाइबल कलेजको कक्षाहरू भइरहेको छ। बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म त्यसमा सहभागी हुन सक्नुहुन्छ। लगभग हामी यो सेमेस्टरको अन्तिमतिर छौँ। अनि त्यसपछि सोमबार बेलुका 7 बजेदेखि 8 बजेसम्म जुमबाट घरेलु सङ्गति भइरहेको छ। त्यसमा पनि हामी सबैजना सहभागी भइरहेका छौँ र हामी सहभागी हुन सक्छौँ। वचनको सेवकाई र छलफल प्रार्थना सङ्गति हुनेछ। त्यसपछि मङ्गलबार बिहान 9:20 9:40 रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ र त्यसलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ र अरूलाई सुन्नको निम्ति अभिप्रेरित गर्न सक्नुहुन्छ। र यो अत्यन्तै सुसमाचारको निम्ति राम्रो माध्यम भएको हाम्रो सेवकाईमा यो गवाई हामीले महसुस गरेका छौँ। त्यसपछि बुधबार सदा जस्तै हाम्रो 11 बजेदेखि 12 बजेसम्म बिहान मध्य हप्ताको सङ्गति हुन्छ। यहाँ पनि हामी यसरी नै भेला हुन्छौँ र यसरी नै हामी सङ्गति गर्छौँ। वचनको सेवकाई हुन्छ र त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। अनि बुधबार बेलुका नै 6:15 बजेदेखि 7:15 बजेसम्म पास्टर शिवेदी, पास्टर फ्रेड अनि पास्टर जोन लभ लगायत पास्टरहरूसँग हाम्रो अद्भुत बाइबलीय सेवकाई भइरहेको छ, प्रचारको सेवकाई भइरहेको छ जुमबाट। त्यसमा पनि हामी सबैजना सहभागी हुन सक्नेछौँ। विशेष गरेर पूर्वदेखि पश्चिमसम्मको मिसनरीहरू त्यसमा सहभागी हुनुहुन्छ। अनि बिहिबार बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म जुमबाट नै हाम्रो प्रार्थना सङ्गति पनि भइरहेको छ। हामी घरमा बसेर प्रार्थनाहरू बताउन सक्छौँ र एकअर्काको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार सङ्गति भइरहेको छ। हिजो पनि अद्भुत भएको थियो र यो आउँदा दिनहरूमा पनि निरन्तर भइराख्नेछ र हजुरहरू पनि यसमा सहभागी हुन सक्नुहुनेछ। हामी 4 बजी भेला हुन्छौँ र प्रार्थना गरेर यहाँ चाहिँ वरिपरि हामी बाटोमा भेटेका मानिसहरूलाई ट्र्याक्स र सुसमाचार प्रचार गर्छौँ। अनि त्यो पनि अत्यन्तै राम्रो भएको हामी देख्छौँ। अनि सधैँ जस्तो होइन हाम्रो शनिबार 2वटा सङ्गति हुन्छ, 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति होइन, जसमा हामी सबैजना उपस्थिति छौँ। र त्यसपछि 11 बजेदेखि 12 बजेसम्म दोस्रो सङ्गति हुन्छ होइन। अहिले त लगभग भनौँ न हामी पहिलो सङ्गतिमा पनि बढ्दैछौँ, दोस्रो सङ्गतिमा त नि यो हल नै भरिभराउ हुन्छ। हामी दुईटै सङ्गतिमा बस्न सक्छौँ होइन, 9 बजेदेखि 10 बजेसम्मको र 11 बजेदेखि 12 बजेसम्मको दुईवटै सङ्गतिमा हामी बस्न सक्छौँ। तर कम्तीमा एउटामा त हामी छँदैछौँ। अनि त्यसपछि बाइबल कलेजको कक्षा हुन्छ, जवान सङ्गतिहरू, अनि बुधबार मध्य हप्तापछि दिदीबहिनी सङ्गतिहरू भइरहेको छ। यसमा हामी सबैजना सहभागी हुन्छौँ। के पास्टर बुवाले वचन ल्याउनुभन्दा अगाडि हामी एउटा ढोका खोल्नेछौँ होइन, ताकि जुन वचन हाम्रो बिचमा आउँछ त्यो सुन्नलाई हामी तयारी हौँ भनेर हामीलाई हाम्रो हृदय, हाम्रो प्राण, हाम्रो अन्तस्करणलाई तयार पार्नको निम्ति छोटो समयमा तपाईँहरूलाई हितोपदेश 1 अध्यायको 5 पदबाट केही कुराहरू बताउन चाहन्छु। हितोपदेश 1 अध्यायको 5 पदबाट यस्तो छ, बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ। हामीलाई थाहा छ होइन, हामी कहिलेकाहीँ मूर्ख हुन्छौँ। मलाई पनि थाहा छ म कहिलेकाहीँ मूर्ख हुन्छु। म आफैले भनौँ म थाहा पाउँछु कतिपय अवस्थामा म मूर्ख भएको। अनि सँगै फेरि परमेश्वरको पवित्र आत्मा हामीसँग हुनुभएको कारणले अनि त्यसपछि याकुब 3 अध्यायमा हामी माथिबाटको र तलबाटको बुद्धिको डक्ट्रिन शिक्षा हामीले सिकेको कारणले परमेश्वरले हामीलाई वचनद्वारा र पवित्र आत्माद्वारा स्वर्गीय ज्ञान बुद्धिले परिपूर्ण पारिदिनु भएको छ। सँगै फेरि हामी शरीरमा छौँ, कहिलेकाहीँ हामी मूर्ख हुन्छौँ। अनि त्यसपछि बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ। जब पनि हामी परमेश्वरको वचनलाई केलाई सुन्नेछ? परमेश्वरको वचनलाई सुन्नेछ।
जे आवश्यक छ अरू कुराहरू जे आत्मिक रूपमा मलाई लाभ दिन्छ, आत्मिक रूपमा मलाई निर्माण गर्छ, त्यो कुराहरूलाई त म सुन्छु नै। तर विशेष गरेर बुद्धिमान मानिसले परमेश्वरको वचनलाई सुन्नेछ। अनि जब हामी बाइबल पढ्छौँ परमेश्वरलाई सुन्छौँ, जब हामी यसरी प्रचार सुन्छौँ परमेश्वरलाई हामी सुन्छौँ, अनि पवित्र आत्माले परमेश्वरका वचनहरू हाम्रो बिचमा प्रकट गरिदिइराख्नु भएको छ, बताइराख्नु भएको छ। अनि जब पनि हामी परमेश्वरको वचनलाई सुन्ने निर्णय गर्छौँ त्यो पनि कस्तो ध्यानसित सुन्ने, अनि सुनेको जस्तो मात्र होइन, एकछिन सुन्ने अनि एकछिनपछि नसुन्ने होइन, आधी सुन्ने अनि बाँकी नसुन्ने होइन, तर सुरुदेखि अन्तिमसम्म नै, होइन आदिदेखि अन्तिमसम्म नै, सुरुदेखि अन्तिमसम्म नै। यहाँ वचन होइन, यहाँ चाहिँ पास्टर बुवा अथवा कुनै पनि प्रचारक आएर सुरु गरेदेखि अन्त नहुन्जेलसम्म म परमेश्वरलाई सुनिराख्छु, अथवा दैनिक जीवनमा नै होइन हरेक दिन 24 घण्टा म परमेश्वरलाई सुनिराख्छु, म ध्यानसित सुन्दछु, त्यो पनि ध्यानसित सुन्दछु, म मेरो ध्यानलाई दिँदछु। अनि जब म परमेश्वरको वचनलाई ध्यानसित सुन्दछु भने अनि त्यतिखेर म बुद्धिमान मानिस हुन्छु। अनि यदि हामी भनौँ परमेश्वरको वचनलाई ध्यानसित सुन्दैनौँ भने होइन हामीले मुक्ति त अवश्य पनि गुमाउँदैनौँ, तर भनौँ न हामीले हाम्रो मूर्खतालाई भने प्रस्तुत गरिरहेका हुनसक्छौँ। होइन कहिलेकाहीँ म आफूलाई पनि त्यस्तो लाग्छ, जब म परमेश्वरको वचनलाई सुन्नको निम्ति चुक्छु, जब परमेश्वरको वचन मेरो अगाडि प्रस्तुत भएको छ तर म त्यसलाई भनौँ सुन्नबाट वञ्चित हुन्छु भने अथवा आफ्नो सुन्दिनँ भने म आफै मूर्ख भइरहेको हुन्छु। त्यही भएर मत्ती 7 अध्यायमा बुद्धिमान हो त्यो मानिस जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, मूर्ख हो त्यो मानिस जसले मेरा यी वचन सुन्छ तर पालना गर्दैन। भनेपछि हामी परमेश्वरको वचनलाई अत्यन्तै ध्यानसित सुन्छौँ र त्यसद्वारा हामी आफैले बुद्धिमान भएको कुरालाई प्रकट गरिरहेका हुन्छौँ। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। जब पनि हामी परमेश्वरको वचनलाई सुन्छौँ भने यसले हाम्रो ज्ञान बढाउँदछ। यो ज्ञान भनेको म परमेश्वरलाई अझ बढी, अझ दिन प्रतिदिन अझ गहिरो ढङ्गले चिन्दछु, म बाइबललाई अझ गहिरो ढङ्गले अथवा अझ गहिरो तरिकाले बाइबलका शिक्षाहरू, बाइबलका खण्डहरू, बाइबलका पदहरू, बाइबलद्वारा परमेश्वरले बताउनु खोज्नु भएको कुराहरूलाई म अझ गहिरोमा गएर हेर्दछु अनि मैले ज्ञान प्राप्त गर्दछु। अनि जति म परमेश्वरको वचनमा गहिरिँदछु त्यति नै म परमेश्वरको विषयमा थाहा पाउन थाल्छु। हिजोभन्दा आज बढी म परमेश्वरलाई थाहा पाउँछु। हिजोभन्दा आज परमेश्वर मेरो जीवनमा वास्तविक हुनुहुन्छ र परमेश्वरको ज्ञान ममा बढ्दै जान्छ। अनि ज्ञानमा मात्र होइन नि हामी यसलाई बुद्धिमासम्म लिएर जाँदछौँ। भनेपछि बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ, परमेश्वरलाई चिन्ने ज्ञान। अनि हिजोभन्दा आज म परमेश्वरलाई बढी चिन्छु, बढी थाहा छ, अनि परमेश्वरका गुण र चरित्रहरूलाई म अनुभव गर्न थाल्दछु। अनि त्यसले त्यो चाहिँ एउटा ज्ञान र बुद्धिमा परिणत भएको हामी पाउन सक्छौँ। अनि समझदार मानिसले बुद्धिले भएकाहरू सल्लाह पाउनेछ। अनि हामी यहाँ चाहिँ कोही पनि छैनौँ जसलाई हामीलाई सल्लाहको आवश्यकता पर्दैन। अनि जब हाम्रो जीवनमा गाह्रो अप्ठ्यारो अवस्था आउँछ अथवा कुनै विशेष निर्णय गर्नुपर्ने हुन्छ, होइन पारिवारिक निर्णय हुनसक्छ अथवा सेवाकाईको निर्णय हुनसक्छ अथवा व्यवसायको निर्णय हुनसक्छ अथवा आफ्नो जीवनको विषयमा निर्णय हुनसक्छ, विवाहको विषयमा निर्णय हुनसक्छ अथवा जे पनि निर्णय त्यहाँ चाहिँ हुन्छ। हामीलाई सल्लाह आवश्यक नभएको हामी यहाँ छौँ कोही पनि छैनौँ भने मलाई पनि सल्लाहको आवश्यकता छ अनि धेरै कुराहरूमा। अनि त्यो सल्लाह र सुझाव चाहिँ हामी परमेश्वरको वचनबाट पाउँदछौँ। अनि जब परमेश्वरको वचनबाट हामी सल्लाह र सुझाव लिँदछौँ भने जहिले पनि हामीले सही सल्लाह र सुझाव पाउँदछौँ। जहिले पनि स्वर्गीय सुझाव, जहिले पनि बाइबलीय सुझाव, जहिले पनि परमेश्वरले दिन खोज्नु भएको सल्लाह र सुझाव, परामर्श म पाउँदछु। अनि कति सुन्दर कुराहरू जस्तो जब हामी परमेश्वरको वचनबाट सल्लाह लिन्छौँ, हामी परमेश्वरबाट सल्लाह लिन्छौँ, परमेश्वरका अभिषिक्त जनहरूबाट सल्लाह लिन्छौँ, हामी बाइबलबाट सल्लाह लिन्छौँ, बाइबलको शिक्षाबाट सल्लाह लिन्छौँ, पवित्र आत्माले हामीलाई त्यसमा अगुवाई गर्नुहुन्छ। अनि भनौँ यसले चाहिँ विश्वासी जीवनलाई अत्यन्तै सुन्दर बनाउँदछ। अनि मेरो जीवनमा मैले लिने हरेक निर्णयहरू अनि ती स्वर्गीय हुँदछन्। अनि मैले मेरो जीवनमा लिने हरेक निर्णयहरू परमेश्वरको अगुवाईमा हुँदछ। कारण किन? परमेश्वरको वचनद्वारा मैले मेरो सोचलाई, मैले मेरो मानसिकतालाई, मैले मेरो जीवनलाई परिचालन गरेको छु। भनेपछि यो वचन अत्यन्तै सुन्दर छ होइन। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ, समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछ। अनि अवश्य पनि हामी यो सल्लाहलाई पाउने व्यक्ति हौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति जुन वचन तपाईँले हाम्रो बिचमा प्रस्तुत गर्नुभयो त्यसमा आशिष दिनुहोस् र यसपछि जुन वचन हामी सुन्नेछौँ त्यसमा पनि हामीलाई तयार पार्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रवेश प्रवेशको नाममा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई जोरदार ताली। जमसे प्रभुलाई धन्यवाद भएको होस्। हामीले एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, अहिले हामीले जुन कुरा सुन्यौँ यसलाई हामीले विचार गरौँ कि
म एउटा के छ भने हामीलाई समस्या पर्दा हामी कहाँ जान्छ भन्दाखेरि हामी अहिले पृथ्वीमा हामी सांसारिक बुद्धिलाई खोज्नलाई होइन काउन्सलरहरूकोमा जान्छौँ। विवाहमा समस्या भयो भने विवाहको काउन्सलर हुन्छ होइन, सल्लाह दिने मानिसहरू को बुद्धिमान छ को असल छ भनेर जान्छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरकोमा जानु महत्त्वपूर्ण कुरा। अहिले भर्खरै हामीले सुनेर होइन, हामी हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो दृष्टिकोणमा, हाम्रा सम्पूर्ण कुरामा वास्ता गर्दैनौँ, हामीसँग परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वर हामीसँग सजिलै पाउने गरी उपलब्ध हुनुहुन्छ। परमेश्वरलाई खोज्नलाई हामीले धेरै कोसिस गरिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण हरेक समस्यामा चाहिँ मैले यही कुरा विचार गरेको थिएँ कि हामीले विचार गरौँ त दिनमा 3वटा खाना मिनिमम खान्छौँ, 3वटा खाना खान्छौँ, कहिले त 4वटा पनि पुग्छ होइन, चियासम्म गर्ने हो त 5-6वटा 7वटा पनि पुग्छ। याद गर्नुहोस् त हामीलाई बिहान उठेदेखि बेलुकासम्म हामीलाई भौतिक खानेकुराहरू कति आवश्यक छ। बाइबल चाहिँ हप्ताको एकचोटि चर्च आउने दिन मात्रै होइन, कतिको बाइबल त नयाँ हुन्छ, एकदमै कहिलेकाहीँ यसो धुलो लागेको हुन्छ, त्यो हप्ताको धुलो पोसिन्छ होइन। र यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हामी परमेश्वरको नजिक हरेक समय परमेश्वरको वचनको सत्यताको गहिराइमा जान सक्यो भने हामीले के बुझ्छौँ, हामीले जीवनको महत्त्वपूर्ण कुरालाई बुझ्छौँ। मैले हिजो पनि एउटा लिडरहरूसित मैले एकजना पास्टरलाई फोन गरेको थिएँ अनि उहाँ साह्रै निराश हुनुहुन्थ्यो अनि मैले अचम्म लाग्यो। अनि उहाँको निराशपन देख्दाखेरि म छक्क परेँ। यी मानिसहरू किन निराश हुन्छ? किन थाहा छ? आशा हुँदैन, उनीहरू परमेश्वरबाट सुन्दैन, परमेश्वरबाट ध्यान दिँदैन, आफ्नै कुरा होइन, आफ्नै सोचहरू, आफ्नै विचारहरू। अनि कहिलेकाहीँ धेरै कुरा हामी पनि घमण्डै हुन्छौँ आफ्नै विचारहरू प्रस्तुत गर्नलाई। मेरो कुरा सबैले मान्नुपर्छ होइन, हामीलाई परमेश्वरले सबै कुरा उपलब्ध गराउनु भएको छ। त्यसकारण हामी परमेश्वरका, त्यसकारण हामी मण्डली आउँछौँ, हामी परमेश्वरलाई सुन्छौँ, परमेश्वर हामीलाई के भन्न चाहनुहुन्छ। वाह, त्यसकारण हामीसँग बाइबल छ। त्यसकारण हामी परमेश्वरले पवित्र आत्मा हाम्रो बिचमा असल शिक्षकको रूपमा सधैँ बस्ने गरेर विश्वासीको माझमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। अब भन्नुहोस् त हामी परमेश्वरको उपस्थितिमा परमेश्वरको वचनलाई खोल्छ वा हामी बुद्धिमान मानिस हुन्छौँ, हाम्रो घर चट्टानमाथि येशू ख्रीष्टमाथि बनाउँछौँ र हामी निराशा हुँदैनौँ, हामी हर्षित हुन्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। साँच्चै नै यो कुरा क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा। जब हामी यी कुरामा रमाउन थाल्दछौँ नि अनि सांसारिक कुराहरू हामीदेखि टाढा हुँदै जान्छ। मैले एउटा कुरा उदाहरण दिएको थिएँ भने जब हामी सांसारिक कुरातिर नजिक हुँदै जान्छौँ, मैले जहिले पनि एउटा उदाहरण दिएको कुरा, यहाँ चाहिँ संसार छ, म यहाँ छु, यहाँ परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, यहाँ परमेश्वर हुनुहुन्छ, म बिचमा छु, संसार यहाँ छ। जब म संसारको कुरातिर रमाउँछु, आहा होइन, संसारको नजिक हुन्छु, म संसारिक दृष्टिकोणमा, सोचमा, विचारमा, संसारका कुराहरूमा नजिक हुन्छु, म परमेश्वरदेखि अवश्य टाढा हुन्छु। परमेश्वर त्यही हुन्छ, परमेश्वरदेखि म टाढा हुन्छु। मेरो सोच चाहिँ संसारिक कुरा सोच्नतिर लाग्छ, संसारका मानिसहरूलाई हेर्न थाल्छ, संसारका मानिसहरूको विचारमा कुरा गर्न थाल्छ। जब जति म फेरि यतापट्टि म परमेश्वरको नजिक जान्छु, बाइबलको नजिक जान्छु, परमेश्वरका जनहरूको नजिक जान्छु, अटोमेटिकल्ली मेरो संसारमादेखि टाढा हुन्छ। म संसारका कुरा होइन, म ख्रीष्टको कुरामा रमाउँछु। मसँग आशा छ, मसँग ख्रीष्ट हुनुहुन्छ, मसँग पवित्र आत्मा छ, मसँग परमेश्वरको प्रेम छ, मसँग परमेश्वरको उपस्थिति छ। अनि त्यो भएपछि हामी रमाउँछौँ। वा, महत्त्वपूर्ण वचन हामीले सुनेका छौँ। धन्यवाद चाहन्छु। यो समय हामी विशेष गरिकन साँच्चै नै तपाईँहरूले झन्डै 1.5 महिना जति होइन पास्टर गणेशले यहाँ धेरै असल कुराहरू प्रचार गर्नुभयो, सुन्नुभयो तपाईँहरूले होइन, आशिषित हुनुभएको छ मलाई लाग्छ। किनभने हामी परमेश्वर आज चाहिँ म अलिकति फरक प्रकारले केही समय चाहिँ फरक प्रकारले चाहिँ एउटा यो चाहिँ एउटा शिक्षाको जस्तो कसैले चाहिँ म तपाईँहरूको बिचमा वचन प्रस्तुत गर्दैछु। यसलाई चाहिँ प्रचार भन्दा पनि शिक्षा, टिचिङको तरिकाले, त्यसकारणले अलिकति तपाईँहरूले मेहनत गर्नुपर्ने हुन्छ यसमा होइन। मैले चाहिँ एउटा के विचार गर्छु, परमेश्वरले मलाई चाहिँ यो
मर्कुसको सुसमाचारबाट चाहिँ प्रचार गर्ने हरेक हप्ता सिरियल, त्यस कारणले त्यो टेली सिरियल होइन, यो परमेश्वरको सिरियललाई हामी हेर्नेछौँ। हुन्छ, मर्कुस 1 अध्यायको 1 अध्याय पल्टाउनेछौँ। तपाईँले बाइबल पल्टाउनुहोस्, हामीसँग नपल्टा इतिहास तर पनि पल्टाउनु भयो भने हामी तपाईँलाई भन्छौँ मर्कुस 1 अध्यायलाई हामी आजको दिनमा चाहिँ 1 अध्यायलाई हेर्नेछौँ। 1 अध्यायको सबै हेर्दैनौँ, 1 देखि 20 सम्मको पदलाई हेर्छौँ। मर्कुस 1 अध्यायको 1 देखि 20 सम्मको पदलाई हाम्रो स्क्रिनमा पनि सायद हामी देख्न सक्छौँ। त्यहाँ तपाईँले देख्नुभएको छ। हुन्छ, म यसलाई पढ्दैछु, तपाईँले त्यही अनुसार गर्नुहोस् होइन। यसलाई सुन्नुहोस्। परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको सुरु जस्तो भविष्यवक्ताहरूमा लेखिएको छ, हेर म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउनेछु, जसले तिम्रो बाटो तयार पार्नेछन्। उजाड स्थानमा कराउने आवाज, परमप्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाऊ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूका क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए, अनि सारा यहुदिया देश र यरुशलेमकाहरू तिनीहरूका गएर आफ्नो पाप स्वीकार गर्दै सबैले तिनीहरूलाई यर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊनको रौँको वस्त्र र आफ्नो कम्मरमा छालाको पेटी लगाएका थिए, अनि तिनले सलह र वनमा खान्थे र यसो भन्दै प्रचार गर्थे, म भन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसको जुत्ताको फित्ता निहुरेर फुकाउने योग्य म छैन। साँच्चै मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालिलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मालाई ढुकुर चाहिँ आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, यिनी तिमी मेरा प्रिय पुत्र हो, जसँग म अत्यन्त प्रसन्न छु। अनि तुरुन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो, अनि उहाँ त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षित गरिँदै 40 दिन रहनुभयो र वन पशुहरूसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गरे। तब यूहन्नाको पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ अनि स्वर्गको परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। 16 पद। तब उहाँ गालील समुद्रको किनारमा हिँड्दै गर्नुहुँदा उहाँले सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि उनी मछुवा थिए। अनि येशूले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा हुने तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्नो जाल छोडे र उहाँको पछि लागे। अनि त्यहाँबाट अलि पर गएपछि उहाँले जब्दीका छोरा याकुब र उनका भाइ यूहन्नालाई देख्नुभयो, र जसले डुङ्गाहरूमा जालहरू टुनिरहेका थिए। अनि तुरुन्तै उहाँले तिनीहरूलाई बोलाउनुभयो, अनि आफ्ना बाबु जब्दीका डुङ्गामा मजदुरहरूको साथ छोडेर उनीहरू उहाँको पछि हिँडे। हामीले यो खण्ड, अर्को खण्ड चाहिँ हामी अर्को हप्ता हेर्नेछौँ। एक खण्डकोले केही कुरा मात्रै, हामीले सबै कुरा र सरसरी तपाईँले अहिले सुन्नुभयो जुन कुराहरू अनुसार मर्कुसको सुसमाचार जुन किसिमले प्रस्तुत भएको छ हाम्रो बिचमा, यसलाई अलिकति तपाईँलाई अलिकति ध्यान दिला 2-3वटा कुरा मात्रै यहाँ हेर्नेछौँ। एउटा कुरा चाहिँ यो पुस्तक चाहिँ जुन पुस्तक लेखेको छ यसको उद्देश्य नै के छ भन्दाखेरि ख्रिस्ट येशू, सुन्नुहोस् है, परमेश्वरको पुत्र मानिसको पाप उठाइलाने। सुन्नुहोस्, यसलाई हेर्नु परमेश्वरको थुमा हुनुहुन्छ भनेर मर्कुसले प्रस्तुत गर्दैछन्। जुन कुरा कसरी प्रस्तुत गर्दैछन् भने धेरै कुराहरू यो सुसमाचारमा हेर्ने भनेदेखि चाहिँ उनी चाहिँ पत्रुसको साथमा सेवकाईको हरेक क्षेत्रमा चाहिँ पत्रुसको साथमा हिँड्ने मानिस थिए। अनि उनले चाहिँ येशू ख्रिस्टको यो कार्यलाई, येशू ख्रिस्टले गर्नुभएको कुराहरूलाई मानिसहरूको बिचमा प्रस्तुत गर्नको लागि यो पुस्तकलाई प्रस्तुत गरे। यसको मुख्य उद्देश्य चाहिँ येशू ख्रिस्ट सारा संसारको मुक्तिदाता हुनुहुन्छ। येशू ख्रिस्ट सारा संसारको
पाप क्षमा गर्ने परमेश्वरको थुमा हुनुहुन्छ। येशू ख्रीष्टले सारा मानिसको पाप क्षमा गर्नको लागि संसारमा आउनु भएको कुराको प्रस्तुत गर्ने काम यहाँ चाहिँ मर्कुसले पनि यहाँ गरेका छन्। त्यसकारणले तपाईँले मैले ध्यान दिनुपर्ने कुरा एक दुईवटा कुरा मात्र, यहाँ सारा बाइबलको एउटा सारलाई हेर्ने हो भने हामी के देख्न सक्छौँ थाहा छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, योना 3:16 होइन, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। कहिले पनि संसारसँग उहाँ जतिसुकै समस्यामा संसारले जतिसुकै दुष्टता गरे पनि संसारको बारेमा परमेश्वरले कहिले पनि खराब कुरा राख्नुहुन्न। अहिले उहाँले संसारलाई प्रेम गर्नुहुन्छ। संसारको हरेक मानिस बाँचेको उहाँ चाहनुहुन्छ। संसारको हरेक मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको चाहनुहुन्छ। त्यसकारण हामी तपाईँहरूलाई भन्छौँ हामी बाइबल सुनौँ। त्यसकारण हामी बुधबारको बाइबल सङ्गतिमा तपाईँहरूलाई भन्छौँ कि परमेश्वर के भन्न चाहनुहुन्छ हामीसँग। अनि यहाँ चाहिँ प्रस्तुत गर्दैछन् कि के छ यस्तो हुँदैछ चाहिँ ख्रीष्टले येशू परमेश्वरको पुत्र मानिसको पाप उठाइलाने परमेश्वरको थुमा। एकमा त्यही भने छैन, परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको कारण उनले सुरुवातमा के भनेका छन्? सारा पुस्तकको सुरुवातमा उनले भन्छन् येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको शुभ सन्देश, येशू ख्रीष्ट सारा पापी मानिसहरूको लागि पाप क्षमा गर्नको लागि यस पृथ्वीमा आउनु भएको कुराको घोषणा। त्यसकारणले हरेक विश्वासीले विचार गर्नुपर्ने कुरा यही हो कि येशू ख्रीष्ट को हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको बारेमा येशू ख्रीष्टलाई चिन्छौँ, येशू ख्रीष्टको बारेमा अझै यही सत्यतालाई जान्दछौँ, हामी परमेश्वरको महिमा गर्छौँ। याद गर्नु छैन परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार हामीले योहन्ना 20:31 पदमा हेर्यौँ भने पनि हामी के देख्छौँ भने त्यो किन यी सबै कुरा लेखिएका छन् भन्दाखेरि विश्वास गरेर तिमीले उहाँको नाउँद्वारा जीवन पाऊ भनेर। याद गर्नुहोस् येशू ख्रीष्टले गर्नुभएको कार्यलाई विश्वास गरेर तिमीहरूले उनीहरूलाई उहाँलाई चिन्न सकुन् भनेर चाहिँ सारा पुस्तक लेख्ने काम योहन्नाले पनि योहन्ना 20:31 पदमा उनले यही कुरा प्रस्तुत गरे कि मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सकुन्। अनि त्यही कुरा चाहिँ मर्कुसले के भन्दैछन्? मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्, मानिसहरूले येशू ख्रीष्टलाई जानुन्। सारा संसारका सबै मानिसहरू पापी छन् अनि बाइबल भन्छ पापको ज्याला मृत्यु। मानिसहरूले येशू ख्रीष्टलाई जान्नु यो महत्त्वपूर्ण प्रोसेस हेर्नु छैन। अनि यसो नाउँको अर्थ नै तपाईँले देख्न सक्नुहुन्छ होइन। उहाँले के भन्दैछन् भने सुरुमा चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार। येशूको मतलब नै के हो? मानिसले धेरै किसिमले भन्दा अहिले त येशू ख्रीष्टको नामलाई नै होइन परिवर्तन गरिसके होइन। कसैले के भन्छन् कसैले के भन्छ, तर येशू ख्रीष्टको नामको अर्थ के हो? यो हरेक या मर्कुसले यो कुरा मानिसलाई बुझाउन चाहन्छ। येशूको मतलब सुन्नुहोस्, येशू नामको अर्थ चाहिँ यहोवा परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ। येशूको मतलब जस्तो कि पुरानो करारमा यहोशू, त्यही नाम ग्रीकमा येशू, र त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यहोवा परमेश्वर चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ भन्ने सुसमाचार। उनले के भन्दछन्? येशू ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ भन्ने सुसमाचार मानिसहरूले सुनुन्, मानिसहरूले जानुन् र मानिसहरूले यो सुन्नु आवश्यक छ। येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट संसारको पापको ज्याला तिर्न यस संसार उहाँको जन्मभन्दा अगाडि नै उहाँको नाउँ यही कुरा राखिएको थियो, येशू नाउँ, जसको मतलब मानिसहरूको पापदेखि उद्धार गर्न परमेश्वरले पठाउनु भएको परमेश्वरको थुमा, परमेश्वरको जन भनेर हामी उहाँको नामद्वारा चिन्न सक्छौँ। अनि यो कुरा मर्कुसले यहाँ प्रस्तुत गरेको छैन। मत्ती 1:21 भने तिनको नाम येशू राख्नु, उहाँले आफ्ना जनहरूलाई तिनीहरूको पापबाट शुद्ध गर्न सक्नुहुन्छ। किन येशू राख्नु भन्दाखेरि येशूले नै सारा मानिसको पापबाट शुद्ध गर्नको लागि उहाँ पर्याप्त हुनुहुन्छ। र त्यसपछि येशू कुरा भयो भने हामी येशूको अगाडि उहाँको टाइटल उहाँको कुराहरू येशू ख्रीष्ट होइन, जिजस क्राइस्ट भन्ने येशू ख्रीष्टको मतलब चाहिँ ग्रीकमा चाहिँ ख्रीष्ट, जसले भने हिब्रूमा चाहिँ मसाया मतलब के भन्छ? मसायाको मतलब अभिषेक गरिएको। के को लागि अभिषेक गरेको? सारा संसारका मानिसहरूको पापको ज्याला तिर्नको लागि परमेश्वरले निष्कोट थुमाको रूपमा अभिषेक गर्नुभएको परमेश्वरको पुत्रको सुसमाचार।
मर्कुसले यही कुरा प्रस्तुत गर्दै। त्यसकारणले परमेश्वरको पुत्र जसले सारा संसारलाई पापको ज्याला तिर्न परमेश्वरले अभिषेक गरेर यस संसारमा पठाउनु भएको परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण हरेक विश्वासीले यो जानेको, हरेक पापी मानिसले यो जानेको, मेरो पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट संसार। त्यसकारण हामी यही कुराको साक्षी दिन्छौँ, यही कुराको हामी गवाही दिन्छौँ, यही कुरा हामी मानिसहरूलाई सुसमाचार प्रचारमा बताउँछौँ कि ख्रीष्टले मेरो जीवनमा के गर्नु। ख्रीष्टले, त्यसकारणले कहिलेकाहीँ म भन्ने गर्छु मानिसहरू ख्रीष्टले के गर्नुभयो, म त गरिब थिएँ धनी बनाउनु होइन, तब त्यसको लागि उहाँले क्रुसमा मर्नु भएको होइन। उहाँले तपाईँको पापको ज्याला तिर्नको लागि क्रुसमा मर्नु। यहाँको त्योभन्दा ठुलो हाम्रो लागि छुटकारा के हो? पापको ज्याला तिर्नुभन्दा अर्को कुनै कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन सक्छ र? होइन। येशू ख्रीष्ट मसाया ख्रीष्ट हुनुहुन्छ। यो कुरा होइन, सुसमाचार, असल खबर। हामी सुसमाचारलाई हेऱ्यौँ भने के देख्छौँ? त्यो हामीले येशू ख्रीष्टको सुसमाचार होइन, येशू ख्रीष्टको सुसमाचार भनेर पत्रुसले सुरु गरे। असल खबर, मानिस पापी छ। असल खबर के हो? असल खबर मैले धेरैचोटि तपाईँहरूलाई भन्न खोजेको छ, मृत्युदण्ड पाएको मानिसको लागि असल खबर के हुन्छ? मृत्युदण्ड पाएको मानिसको लागि असल खबर के हुन्छ? 10 करोड रुपियाँको चेक होइन, ठुलो नारायणी राज दरबारको लाल पूर्जा, महँगो कारको त्यो के हुन्छ, ब्लोगो के हुन्छ त्यसको लागि भन्दा यदि असल खबर चाहिँ उसको जेल छुटकारा, उसको जेल छुटकाराको सन्देश लिएर कोही मान्छे आयो भनेदेखि त्यो चाहिँ उसको लागि खुसीको खबर हुन्छ। त्यसै गरी केही भन्दैछन् हाम्रो लागि, मानिसहरूको लागि खुसीको खबर के हो? पत्रुसले के अरे मर्कुसले यो कुरा प्रस्तुत गर्नुहुन्छ। सुसमाचार येशू ख्रीष्ट सारा पापी मानिसको पापको ज्याला तिर्नको लागि यस संसारमा आउनु। उहाँले आउनुभयो मात्रै होइन, यी कुरा त हामीले हेऱ्यौँ भने हामीले यो कुरामा थुप्रै कुराहरू देख्न सक्छौँ। मानिस पापी छ, पापको ज्याला मृत्यु होइन। मानिस पापी छ, रोमी 3:23, पापको ज्याला मृत्यु, रोमी 6:23। र परमेश्वरको अनुग्रह हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ। अनि हामीले हेर्नु परमेश्वरको स्वभाव, कहिले पनि मानिसलाई सधैँ उहाँले प्रेम गर्नुहुन्छ, सधैँ मानिसलाई बचाउन चाहनुहुन्छ। योना 3:16 परमेश्वरले संसारलाई प्रेम गर्नु, संसारभित्र रहेका हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। मानिस नष्ट भएको, पापको ज्याला मृत्युमा नष्ट भएको परमेश्वर चाहनुहुन्न, खतम भएको परमेश्वर चाहनुहुन्न। त्यसै कारणले गर्दाखेरि याद गर्नुहोस् त, रोमी 5:8 अनुसार हामी पापी सधैँ ख्रीष्ट हाम्रो लागि मर्नु, हामी असल भएको कारणले। अझ तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ प्रकाश 13:8 त संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थियो। मतलब यो अहिले उहाँ जन्मेर मात्र होइन, उहाँ चाहिँ संसारको उत्पत्ति भन्दै अगाडि परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थोमा, जो चाहिँ सारा मानिसका सारा पापको लागि उहाँले क्रुसमा मरेर मानिसहरूलाई छुटकारा दिने परमेश्वरको थोमा हुनुहुन्छ। त्यसकारणले हरेक विश्वासीले यो कुरालाई जानेको चाहनुहुन्छ। हिब्रू 4:3 के भन्छ भने संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेका छन्। मतलब पापको ज्याला तिर्ने काम सुरु भएको छ। त्यसकारणले म तपाईँलाई एउटा कुरा के बताउँछु भने उत्पत्ति 1-2-3 अध्यायको कथा हामीलाई थाहा छ। मर्कुसले यही कुरा देखाउन चाहन्छ। 1-2-3 अध्यायमा के भयो भन्दा परमेश्वरले सारा कुरा बनाउनु, परमेश्वरले सारा कुरा सृष्टि गर्नु, अनि त्यो सृष्टिमा पनि उत्तम सृष्टि भनेर कहिलेकाहीँ गीत गाउँछौँ नि, मानिस बनाउनु। वाह, परमेश्वरले उत्तम सृष्टि मानिसलाई बनाउनु र मानिसले जुन कुरा नगर भनेको त्यही कुरा गर्नु। मानिसले पाप गर्नु, तर पनि परमेश्वरले मानिसलाई खत्तम गर्न चाहनुहुँदैन, मानिसलाई खत्तम गर्न चाहनु, उहाँको चरित्रलाई जान्नु आवश्यक छ। मर्कुसले यो कुरा देखाउन खोज्दैछन्, उहाँको स्वभावलाई जान्नु आवश्यक छ। मर्कुसले यो कुराहरू मानिसलाई देखाउन चाहँदैछ। उत्पत्ति 3:21 के भन्नु थाहा छ? आदमको पापको ज्याला तिर्नको लागि उहाँले थुमालाई मार्नुभयो, रगत बगाउनुभयो। त्यो येशू ख्रीष्टको छाया थियो। संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको येशू ख्रीष्ट त्यहाँ छायाको रूपमा चाहिँ परमेश्वरले थुमा मार्नुभयो, रगत बगाउनु भयो र छालाको वस्त्र लगाएर उसको पापको ज्याला तिर्दियो। त्यसकारणले उहाँले गर्नुभएको सोचलाई विचार गर्नु। त्यसकारणले अब मानिसहरू त्यसपछि 4:1 हेर्नु भने तपाईँलाई के देख्नुहुन्छ थाहा छ? अब आदम आफ्नै श्रीमतीसँग मिल्न सक्यो, त्यसपछि आफ्नो सन्तान जन्माएको कुरा हामी देख्न सक्छौँ। यसले के देखाउन सक्छ भने परमेश्वरले प्रेम गर्नु,
परमेश्वरले अनुग्रह गर्नुभयो, परमेश्वरले छुटकारा दिनुभयो। हो मर्कुसले यो कुरा त्यहाँ देखाउनु पर्नेछ कि परमेश्वरको पुत्र यीशु ख्रीष्टको सुसमाचार मानिस जातिहरूको लागि यो महत्त्वपूर्ण छ। त्यसकारण यो कार्यको लागि परमेश्वरले यी कुराहरू गर्नुभएको कुरा देख्छ भने दोस्रो कुरा हामी तपाईँको अगाडि म तपाईँको अर्को कुरा बताउँछु कि बप्तिस्मा। त्यसपछि यो खण्डमा हामीले हेऱ्यौँ होइन, उहाँले यीशु ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो र योहन्नाले पनि बप्तिस्माको प्रचार गरे। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एउटा बप्तिस्माले चाहिँ हामी एउटा किसिमको कुराहरू जहिले पनि धेरै क्रिस्चियनहरूले विचार गर्ने कुराहरू चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ बप्तिस्माले क्रिस्चियन हुने भन्ने कुरा होइन। क्रिस्चियन भएको प्रमाणको रूपमा प्रस्तुत गर्ने बाहिरी चिन्हको रूपमा हामी बप्तिस्मालाई लिन सक्छौँ। म क्रिस्चियन भएको मैले मेरो पापको ज्याला यसो ख्रीष्टले क्रुसमा तिर्नु भएको कुराको बाहिरी प्रमाणको रूपमा म पानीको बप्तिस्मा पिता पुत्र र पवित्र आत्मा त्रिय परमेश्वरको उपस्थितिमा मेरो लागि यसो ख्रीष्ट आजभन्दा यस सृष्टिको अगाडि नै मारिनु भएको थुमा जसले मेरो पाप क्रुसमा तिर्नुभयो, म उहाँसँगै मारिए गाडिए र तेस्रो दिनमा बौरी उठे भन्ने एउटा प्रमाणको रूपमा प्रस्तुत गर्नको लागि चाहिँ बप्तिस्मा चाहिँ या योहन्नाले त्यही कुरा प्रस्तुत गर्दैछन्। तिमीहरूले चाहिँ आफ्नो पाप स्वीकार गर, तिम्रो पापी छौ। त्यो ख्रीष्ट जसले तिम्रो पापको ज्याला तिर्नु भएको छ, त्यो ख्रीष्ट जसले तिमी जो परमेश्वरले अलग पार्नु भएको मसिया उहाँमा विश्वास गर्यो भने तिमीले चाहिँ के गर्नेछौ, तिमी उहाँसँगै मर्नेछौ, गाडिनेछौ र बहुरी उठ्नेछौ र यसै गरी उहाँसँगै स्वर्गमा लगिन्छौ। उहाँ एकैचोटि हाम्रो हुने कुराको बाहिरी प्रमाणको रूपमा प्रस्तुत गर्ने कुरा यहाँ बताउँदैछन्। हेर्नुहोस्, यहाँ तपाईँलाई अझै एक दुईवटा कुरा म तपाईँलाई बताउनु खोज्छु। उहाँ मर्नुभयो, विश्वासी पनि उहाँसँगै क्रुसमा टाँगिएको छ। अब म अघि गणेश भाइले बताउनु भएको याद कुरा गर्नुभएको छ। अब मेरो सोचलाई होइन, मेरो सोच चाहिँ यसो ख्रीष्टले अब क्रुसमा टाँगिसक्यो। अब मसँग ख्रीष्टको सोच छ, अब मसँग ख्रीष्टको उपस्थिति छ। अब म चाहिँ क्रुसमा मरेँ, अब म जिउँदिनँ। त्यस कारणले गर्दा उहाँ विश्वासीसँग विश्वासी चाहिँ क्रुससँगै मरेको छ। रोमी 6 पावलले यही कुरा बताउँछ, 6:6 देखि 6:7 र उहाँसँगै दौडी उठ्नु। रोमी 6:3-4 विश्वासीहरू उहाँसँगै दौडी उठ्छ, उहाँसँगै मर्छ, उहाँसँगै गाडिन्छ, उहाँसँगै दौडी उठ्छ र उहाँसँगै दौडी उठ्नु होइन, के गाडिनु अनि दौडी उठ्नु उहाँसँग र उहाँसँगै उठाइरहने होइन। एफिसी 2:6 हामी ख्रीष्ट येशूमा बसालिएका छौँ। मतलब बप्तिस्माको कुराको अर्थ के हो भने यीशु ख्रीष्ट मेरो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नु। त्यसै गरी म पापमा थिएँ, म यीशु ख्रीष्ट जुन दिन मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, म उहाँसँग गाडिएँ, म उहाँसँग मरेँ, गाडिएँ र तेस्रो दिन बौरी उठेँ। अब म यीशु ख्रीष्टसँग स्वर्गमा बसालेको छु। त्यस कारणले पावलले गलाती 2:20 अब म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। वाह, यो कुरालाई विचार गर्नु न। त्यस कारणले बप्तिस्माले चाहिँ पुरानो मानिस पूर्ण रूपमा मरेर नयाँ जीवन बौरी उठाए र क्रुसमा ख्रीष्टको शरीरमा भएको एकता। अब म ख्रीष्टको शरीरको अङ्ग भएको छु। अब म ख्रीष्टको शरीरको अङ्ग भएको, यसो ख्रीष्ट टाउको हुनुहुन्छ, शिर हुनुहुन्छ, अब म शरीरको अङ्ग भएको छु भन्ने कुराको प्रमाण दिने काम चाहिँ यसो ख्रीष्टले गर्नुभएको कुरामा विश्वास गरेर प्रमाण दिने काम चाहिँ म गर्दछु। यसका यसलाई ध्यान दिनु होइन। गलाती 3:26-28 तिमीहरू ख्रीष्टको शरीर मण्डलीको अङ्ग भएका छौ होइन। तिमीहरू चाहिँ के भने ख्रीष्टको शरीर मण्डलीको, यसलाई म तपाईँहरूको अगाडि पढ्दैछु हेर्नु। किनकि ख्रीष्ट येशूमाथि राखेको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हो। किनकि तिमीहरू जतिले ख्रीष्टसित बप्तिस्मा लिएका छौ तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब तिमीले ख्रीष्टलाई पहिरेका छौ, अब ख्रीष्टको शरीरको अङ्ग भएका छौ। वाह, म ख्रीष्टको शरीरको अङ्ग। अब मेरो हात होइन यो, अब मेरो दिमाग होइन यो, यसो ख्रीष्टको सोच मसँग छ। मेरो हात होइन यो, मेरो ख्रीष्टको हात भएको छ। त्यस कारण त हामी अरूलाई शराब, किनभने यसो कहिले पनि अरूलाई शराब नभए, अरूको विषयमा कहिले पनि गलत कुरा यसो ख्रीष्टले सोच्नु भएन। हामी गलत कुरा सोच्दैनौँ, किन थाहा छ, ख्रीष्टले हामीलाई यी कुराहरू गर्नुभएको छ। त्यसले यसलाई अनि हामी चाहिँ पहिलो कोरिन्थी 12:13 भन्छ हामी ख्रीष्टको शरीरको अङ्ग भएका छौँ होइन। ख्रीष्ट शिर हुन्छ, हामी अङ्ग भएका छौँ।
त्यसकारणले यूहन्नाले के भन्छ? पश्चाताप गर र यीशु ख्रीष्टको सुसमाचारमा विश्वास गर। मैले यीशु ख्रीष्टको सुसमाचार अगाडि बताएँ त के भन्छ? पश्चाताप गर। के मतलब? आफ्नो पापलाई स्वीकार गर। म बिरामी छु भने मात्रै डक्टरमा जान्छु। बिरामी नभएर डक्टर आएर ए डक्टर साहब मलाई के भएको छ के भएको छ जाँदिन न पत्ता लगाउनु भने डक्टरले भन्छ भन्दैन। म बिरामी भएको मेरो यहाँ छु दुख्छ, मेरो यहाँ चाहिँ हुन्छ, मलाई सास फेर्न गाह्रो हुन्छ, या मलाई के हुन्छ, मेरो के हुन्छ, जब म बिरामी जान्छु नि डक्टरमा जान्छु नि। त्यसै गरी जब म यीशु ख्रीष्टमा म पापी भएको महसुस गर्छु, म स्वीकार छु और म पापी छु, मेरो पापको ज्याला यीशु ख्रीष्टले तिर्ने कुरामा म विश्वास गर्छु। त्यसकारण मेरो पापलाई, मेरो अधर्मलाई जब मैले स्वीकार छु, मैले जान्दछु मेरो लागि डक्टरको आवश्यकता छ, म यीशु ख्रीष्टमा जान्छु होइन। पाप स्वीकार गर्नु र बाइबलले रोमी 3 को 23 भन्छ सबैले पाप गरेका छन् र यस कुरालाई स्वीकार गर्नु। त्यसकारण हामी पापी भएको कुरा जब पत्ता लगाउँछौँ, हामी स्वीकार गर्छौँ अब मेरो लागि उद्धारकर्ताको आवश्यकता छ अनि त्यो उद्धारकर्ता यीशु ख्रीष्ट हुनुहुन्छ। मर्कुसले यही कुरा गर्छ। त्यसकारण पश्चाताप गर। अनि यीशु ख्रीष्टले आफ्नो समय पुरा भएपछि आफूले सुसमाचार प्रचार गर्ने कुरामा उहाँले के गर्नु? 15 पदमा होइन 1:15 भन्नुभयो समय पुरा भएको छ अनि परमेश्वरको नजिकै राज्य आएको छ। पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। तिम्रो पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको कुरालाई विश्वास गर। तिम्रो पापको लागि यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको कुरालाई विश्वास गर। वाह, याद गर्नुहोस् त यही कुरा हो हाम्रो लागि महत्त्वपूर्ण कुरा। त्यसकारण हामी यही कुराहरूलाई ध्यान दिनेछौँ, यही कुराहरूलाई विचार गर्नेछौँ र बाइबलमा चाहिँ हामी हेऱ्यौँ भने धेरै अर्थमा मानिसहरूले पनि यीशु ख्रीष्टलाई स्वीकार गरेका छन् होइन। मानिसहरूले यीशु ख्रीष्टलाई स्वीकार गरेका छन्, आफ्नो पापलाई स्वीकार गरेर फर्केका छन्। त्यसकारण हामी पनि त्यही दिन यीशु ख्रीष्टलाई हामीले त्यही किसिमले चिन्यौँ। त्यसकारण हाम्रो जीवनको लक्ष्य यही हो। म पापी थिएँ, मेरो पापको ज्याला यीशु ख्रीष्टले मलाई छुटकारा गराउनु भएको छ। र त्यसपछि यीशुले के गर्नुभयो? सुसमाचार प्रचार गर्नुभयो र यहाँ अलिकति बोलावटको कुरालाई हामी हेर्नेछौँ। अन्तिममा उहाँले मानिसहरूलाई बोलाउनु के भनेर प्रचार गरौँ? पश्चाताप गर, सुसमाचारमा विश्वास गर, सुसमाचारमा विश्वास गर। अनि त्यसपछि के हो थाहा छ? यही कुरा बताएपछि सिमोन पत्रुसलाई र उसको भाइ अन्ड्रियासलाई र त्यसपछिबाट तपाईँले त्यहाँ देख्नुभयो भने जब्दीका छोरा याकूब र उनका भाइ यूहन्नालाई उनीहरू माछा मार्ने माझीहरू उनीहरूलाई गएर यही कुरा बताउनु, हे सबै मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पश्चाताप गर, स्वीकार गर, तिम्रो पापलाई मानिलिऊ र तिमीले के गर? यीशु ख्रीष्टको सुसमाचारमा विश्वास गर। अनि उहाँले भन्नु मेरो पछि लाग्नु के गरे थाहा छ? त्यहाँ उनले जाल ढुङ्गा छोडे, बाबुआमालाई पनि छोडेको छ। यूहन्नाले बाबुआमालाई हेर हाम्रो बाबुलाई दियो ढुङ्गासँग जाल, हाम्रो बाबुलाई दियो, हामी त गयौँ यीशु ख्रीष्ट, हामी गयौँ। किन थाहा छ? अनन्त जीवन यीशु ख्रीष्टमा छ, अनन्त जीवन यीशु ख्रीष्टमा छ, मुक्ति यीशु ख्रीष्टमा छ र परमेश्वरसँगको सम्बन्ध यीशु ख्रीष्टमा छ। त्यसो भएर यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरालाई हामीले विचार गर्नु, सुसमाचार प्रचार गर्ने। त्यसकारण हाम्रो जीवनको अर्थ पनि यही हो। जब हामी मानिसहरूलाई सुसमाचार प्रस्तुत गर्छौँ, मानिसहरूले यीशु ख्रीष्टलाई स्वीकार गर्छ, मैले अनन्त जीवन पाउँछ। त्यो हाम्रो चर्चमा आएर केही पनि फरक पर्दैन। चर्च यीशु ख्रीष्टको हो। यीशु ख्रीष्टले मण्डलीलाई निर्माण गरेको छ। हामी स्वर्गमा मुक्ति पाएका, अनन्त जीवन पाएका हरेक विश्वासीहरू यीशु ख्रीष्टसँगै स्वर्गमा रहनेछ। वाह, त्यसकारण यो महत्त्वपूर्ण कुरालाई यही प्रकारले विश्वासी जीवनमा हामीले पनि मानिसहरूलाई बचाउने सुसमाचार प्रस्तुत गर्नु आवश्यक छ हाम्रो जीवनमा। त्यसकारण हामी यसलाई अर्को अर्थमा धेरै मानिसहरूले चाहिँ यसलाई के भन्छ? समृद्धिको सुसमाचार, अर्को अर्थमा के भन्छ? सङ्घाइको सुसमाचार प्रचार गर्ने होइन। यीशु ख्रीष्टले बचाउने सुसमाचार प्रचार। यूहन्ना 15 अध्यायमा पावलले कोरिन्थीको मण्डलीलाई भन्छन्, पवित्र शास्त्र बमोजिम यीशु ख्रीष्ट हाम्रो यस संसारमा आउनुभयो
त्यही पवित्र शास्त्र बाइबल बमोजिम यसो ख्रिस्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र यो कुरालाई तिमीहरूले विश्वास गर्यो भने तिमीहरूको लागि अनन्त जीवन छ। त्यसकारणले हामीले यो प्रचार गरेको परमेश्वर चाहन्छ। हामीलाई पनि उहाँले बचाउनु भयो र भन्नुभयो अब सुसमाचार प्रचार। अब हामीले सुसमाचार, उहाँले मानिसलाई उद्धार गरेर आफ्नो राज्यको सुसमाचार प्रचार गर्नको लागि बोलाउनु भएको छ। उहाँले उद्धार गर्नु मात्रै भएन, अब उहाँको सुसमाचार प्रचार गर्न बोलाउनु भएको छ। हामी पहिलो पत्र 2:9-10 हेर्नेछौँ। स्क्रिनमा पहिलो पत्र 2:9-10 हेर्नेछौँ। तर तिमीहरू चाहिँ याद गर्नु, विश्वासीहरूलाई परमेश्वरले भने तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिमा बोलाउनु भयो, उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू जो बितेका समय प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हो। तिमीहरू जसले दया पाएका थिएनौ अब दया पाएका छौ। अब तिमीहरूले सुसमाचार प्रचार। तिमीहरू साधारण मानिसहरू होइन, तिमीहरू परमेश्वरको परिवारका सदस्यहरू हो। हामी अर्को एउटा खण्डलाई पनि हेर्नेछौँ होइन। यो चाहिँ पहिलो पत्रुस 2:21 किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हो, किनकि तिमीहरू उहाँकै पाइलामा पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रिस्ट हाम्रा लागि दुःख गर्नु। त्यसकारण तिमीहरू पनि यही पाइलामा हिँड भन्ने उद्देश्यले परमेश्वरले हामीलाई गर्नुभएको कुरालाई हामी ध्यान दिएको परमेश्वर चाहनुहुन्छ। अन्तिममा म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु कि यो कुरालाई हामी विश्वासहरू मर्कुसको यो खण्डबाट मर्कुसले प्रस्तुत गर्नुभएको कुरालाई जो हामी बुझ्दछौँ। याद गर्नुहोस्, एउटै कुरा हामीले जानुपर्छ कि बप्तिस्मा दिने यूहन्नाले गवाही दिए। के भनेर गवाही दिए? म होइन। मानिसहरू यूहन्नाको पछि लागे। उसले भन्छ म होइन, यसो ख्रिस्ट। त्यसकारण कहिलेकाहीँ धेरै पास्टरले आफूलाई पपुलर प्रस्तुत गर्न चाहन्छ। हेर म जस्तो राम्रो प्रचार, म जस्तो मानिसहरू होइन, ख्रिस्ट। हामीले जहिले पनि ख्रिस्टलाई देखाउनु आवश्यक छ। ख्रिस्टबाट मात्रै मानिसको उद्धार हुन्छ। ख्रिस्टले मात्रै मानिसको पापको ज्याला तिर्नु भएको छ। ख्रिस्टले मात्रै सबै कुरा हाम्रो लागि गर्नुभएको छ। त्यसकारण यूहन्नाले ख्रिस्टलाई देखाए, म होइन ख्रिस्टले भन्नुभयो। यूहन्नाको प्रचार सुने र पत्रुस, यूहन्ना, याकुबले यो कुरा सुनेर आफ्नो सबै कुरा छोडे। थाहा छ, त्यही कुरा सुनेर उनीहरू यसो ख्रिस्टको पछि लागे। आज क्रिस्चियन जीवनको लागि यो महत्त्वपूर्ण कुरा हो। याद गरोस्, परमेश्वरले मैले उत्पत्तिको कुरा गरेँ। उत्पत्ति 1:2-3 मानिसले जुन कुरा गुमाएको थियो, परमेश्वरले यही बाइबल बन्द गर्दा 20-21-22 पदमा के भन्नुभएको छ थाहा छ? हामीसँग आशा छ, निराश नहो, स्वर्गमा तिम्रो लागि सबै नयाँ यरुसलेम, नयाँ स्वर्ग, अनन्त जीवनमा परमेश्वरसँग तिमीहरू सधैँ रहनेछ। मर्कुसले यही कुरा बताउन चाहे। प्रकाश 20-21-22 गएर हेर्नुहोस् तपाईँ कि परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको त्यो राज्य कसैले पनि हामीलाई खोसेर लान सक्दैन। त्यसकारण त्यहाँका मानिसहरू हुन्। त्यसकारणले यस ख्रिस्टको बारेमा मर्कुसले स्वीकार गरेर आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरको सुसमाचारमा विश्वास गर र यीशु ख्रिस्टसँग त्यो सामर्थ्य छ। आमेन। आउनुहोस् प्रार्थना। प्रभु हामीको माया धन्यवाद छ। जय जयकार गर्छु परमेश्वर, महान प्रभु, जीवित प्रभु, प्रेमी प्रभु, अनुग्रहकारी प्रभु, धन्यवाद चाहन्छु। आजको दिन समयको लागि धन्यवाद। हामी प्रत्येकसँग हुनुभएको लागि धन्यवाद। हाम्रो पापको ज्याला तिरेर हामीलाई उद्धार गर्नुभएको लागि धन्यवाद। तपाईँको सुसमाचार जसले हामीलाई जीवन दिएको छ, जसले हामीलाई बताएको छ। यदि तपाईँ यहाँ कोही मानिसहरू अझै पनि तपाईँ दुधारमा हुनुहुन्छ, यसो ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन, यही समय स्वीकार गर्नुहोस्, म पापी हुँ, प्रभु मलाई लिनुहोस्। यसरी सानो प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा ठुलो कार्य गर्नुहुनेछ। धन्यवाद चाहन्छु आजको सङ्गतिमा दिनुभएको सबै आशिषको लागि, गर्नुभएको प्रेमको लागि, अनुग्रहको लागि।
प्रभु आफ्ना दास दासीहरू प्रत्येकलाई लिनुहोस् प्रभु, छुनुहोस् प्रभु, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, ज्ञान बुद्धि शक्ति बल सामर्थ्यले भरपूर पार्नुहोस्। आज आउन नसक्नुभएका तपाईका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, बिरामीहरूलाई निको बनाउनुहोस्, समस्यामा परेका मानिसहरूको समस्या हटाइदिनुहोस्, फिक्रीमा परेका मानिसहरूको फिक्री छुटकारा दिनुहोस्, हरेकसँग हुनुहोस् प्रभु, तपाईको प्रेम प्रस्तुत गर्नु, तपाईको रूपलाई प्रस्तुत गर्नु हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद, हामी प्रत्येकलाई दिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। अब दिउँसोको समयलाई आशिष दिनुहोस् र हाम्रा विभिन्न ठाउँमा अरू हरेक सङ्गतिलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् र हामी यो भेटीलाई पनि तपाईँको चरणमा आसन दिनुहोस्, सहायता गर्नुहोस्। प्रत्येकसँग भएर तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस् भन्दै सम्पूर्ण अर्ज विधि प्रार्थना पुकार पिता तपाईँको हातमा राख्छौँ। परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सम्मति र भरिभरि वैज्ञानिक साथमा हेर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ।